हेलो गाइज गुड इभिनिङ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला स्क्रिनमा देखेर आज हामी आइएमए र इसिआरको बारेमा कुरा गर्दैछौँ। विशेष गरेर यो लकडाउनको समयमा अत्याधिक रूपमा प्रयोग भएको एप्लिकेसनहरूमध्ये इसेवा र आइएमए भने एक हो, जसलाई चाहिँ हामी डिजिटल वालेट भनेर भन्छौँ। डिजिटल वालेटमा त्यस्ता विभिन्न डिजिटल वालेटहरू छन् जसले चाहिँ विभिन्न मान्छेहरूलाई जनताहरूलाई रिचार्जको सुविधा प्रदान गरेको छ। रिचार्ज अन्तर्गत हामी डिसोम, इलेक्ट्रिसिटी, खानेपानी, मोबाइल रिचार्ज, इन्टरनेट रिचार्ज लगायत ब्याङ्किङ ट्रान्सफरको सुविधा पनि प्रदान गरेको छ। त्यस्ता एप्लिकेसनहरू धेरै छन्, औँलामा गनि नसक्ने छन्। तर ती डिजिटल वालेटहरूमध्ये सबैभन्दा बेस्ट कुन छ भनेर चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। यदि थाहा छैन भने यो भिडियोलाई जरुर देख्नुहोला स्किप नगरिकन। यदि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने कुन एप्लिकेसन, कुन डिजिटल वालेट चलाउँदा हाम्रो लागि राम्रो हुन्छ अथवा फाइदाजनक हुन्छ अथवा सेक्युर हुन्छ भनेर चाहिँ थाहा हुनु हुँदैन। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई जरुर एक सब्सक्राइब गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु इसेवा र आइएमएमा सबैभन्दा राम्रो उचित कुन हुन्छ भनेर चाहिँ प्र्याक्टिकली रूपमा देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मसँग चाहिँ दुईवटा डिजिटल वालेट छ, जसमध्ये पहिलो पटक चाहिँ आइएमएलाई खोलेँ। आइएमए खोलिसकेपछि मैले मेरो प्रोफाइल चाहिँ तपाईँहरूलाई देखाउँछु, किनकि यहाँ भएको रिवार्डेड पोइन्ट, क्यासब्याक र मेरो टोटल पेमेन्ट चाहिँ कति छ तपाईँले एक्चुअली के होस् त भन्दा क्लियर होस् भनेर। अहिले चाहिँ मसँग 110 रुपिज छ, 1412 रिवार्डेड पोइन्ट छ। फेरि मैले इसेवालाई खोल्छु, इसेवाको प्रोफाइल खोल्दा चाहिँ मेरो 52.74 रुपिज छ भने 1.08 रिवार्डेड पोइन्ट छ। अब यही 52 को रेसियोमा चाहिँ हामी मोबाइलमा रिचार्ज गर्छौँ। त्यो रिचार्ज गर्दा चाहिँ क्यासब्याक कति आउँछ र रिवार्डेड पोइन्ट कति आउँछ भन्ने कुरा देखाउन गइरहेको छु। सो यसैको आधारमा चाहिँ अहिले हामी के गर्छौँ त भन्दा कुन डिजिटल वालेट चाहिँ सबैभन्दा राम्रो भन्ने कुरा तपाईँहरूलाई मैले देखाउँछु। अब मैले इसेवालाई खोलेर मेरो एउटा नम्बरमा रिचार्ज गर्छु। रिचार्ज गरिसकेपछि त्यसमा चाहिँ टोटल पेमेन्ट चाहिँ कति हुन्छ, टोटल रुपियाँ चाहिँ कति हो, त्यसबाट चाहिँ कति क्यासब्याक आउँछ, त्यस्तै गरेर कति रिवार्डेड पोइन्ट आउँछ भनेर चाहिँ मैले तपाईँहरूलाई आज क्लियर गरेर देखाउँछु। यहाँ चाहिँ मेरो टोटल ट्रान्जेक्सनमा चाहिँ के भएको छ भने यहाँ चाहिँ 52 रुपियाँ रेज गर्दा चाहिँ 0.52 र 0.55 क्यासब्याक र रिवार्डेड पोइन्ट दिएको छ। एक्चुअल पेमेन्ट चाहिँ 51.48 रुपियाँ चाहिँ एक्चुअल पेमेन्ट भएको छ। 52 रुपियाँ रिचार्ज गर्दा चाहिँ यति आउँछ भने अब हामी फेरि यही प्रोसेसलाई के गर्छौँ त भन्दा आइएमएमा चेक गरेर हेर्छौँ, जहाँ चाहिँ आइएमएले कति रिवार्डेड पोइन्ट दिन्छ। यहाँ चाहिँ सोही प्रोसेसमा हामीले इसेवामा गरे जस्तै 52 रुपिज टपअपलाई आइएमएमा पनि 52 रुपिज टपअप गर्दा चाहिँ हाम्रो कति आएको छ भन्दा क्यासब्याक चाहिँ 1.04 अर्थात् 1 रुपियाँ दिएको छ क्यासब्याक। त्यही क्यासब्याक चाहिँ इसेवाले कति दिएको थियो भन्दा 0 रुपियाँ दिएको थियो। त्यस्तै गरेर यहाँ चाहिँ टोटल रिवार्डेड पोइन्ट चाहिँ दुईवटा छ, 2 PTS छ, जसमा चाहिँ के दिएको थियो त भन्दा यो इसेवाले 0 पोइन्ट चाहिँ दिएको थियो। यसरी सामान्यतया हेर्दा क्यासब्याकमा चाहिँ कम छ भने रिवार्डेड पोइन्टमा पनि इसेवाले कम दिएको छ। सो त्यसैको आधारमा हेर्दा चाहिँ आइएमएले चाहिँ रिवार्डेड पोइन्ट 50 रुपिजलाई हेर्दा 2 PTS दिएको छ भने
क्यासब्याकलाई हेर्दा चाहिँ 1 रुपिज दिएको छ। हामी यसैको आधारमा यसलाई क्यालकुलेसन गरेर हेर्दा हामी के थाहा पाउन सक्छौँ भन्दा ई-सेवाले भन्दा आइएमई पेले आइएमई युजरलाई बढी फेसिलिटिज दिएको छ, बढी रिवार्डेड पोइन्ट दिन्छ र त्यसै गरेर बढी चाहिँ क्यासब्याक दिने गर्दछ। सो म तपाईहरुलाई के रिकमेन्डेड गर्छु भन्दा हो यसै कुराहरुलाई मूल्याङ्कन गर्दा तपाईहरु पनि अन्य डिजिटल वालेट भन्दा आइएमई पे चलाउनु होला। आइएमई पे नै सबैभन्दा बेस्ट छ भनेर म चाहिँ तपाईहरुलाई रिकमेन्डेड गर्छु। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईले के नभुल्नु होला भने यदि तपाईले 1000 रुपैयाँ भन्दा बढी आइएमई पे डिजिटल वालेटमा स्टोर गर्नु भएको छ भने तपाईले त्यहाँबाट ब्याज अथवा इन्ट्रेस्ट पाउन पनि सक्नुहुनेछ, ब्याज पाउन पनि सक्नुहुनेछ। यिनै कुराहरुलाई मूल्याङ्कन गरेर हेर्दा तपाईहरुले पनि थाहा पाइसक्नु भएको होला कुन डिजिटल वालेट चलाउन चाहिँ तपाईहरुलाई उपयुक्त हुन्छ भन्ने कुरा जानकारी पाइसक्नु भएको छ। आशा छ यो भिडियो मन पर्नेछ। यदि मन पर्यो भने एउटा सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।